सहित गरेर लगभग 4 करोड 4 करोडको हाराहारीमा क्षति भएको छ। नरुनुहोस् आमा, नरुनुहोस् नरुनुहोस्। सामान त अब होटलको सामान हो, 10 वर्ष दुःख गरेको सामान चाहिँ यही भित्र यो पुरिएको बिल्डिङ छ। ए च्यानल पनौतीलाई सब्सक्राइब गरी यो घन्टी थिच्न नभुल्नुहोला। च्यानल पनौतीमा यहाँलाई स्वागत छ दर्शकवृन्द। आज हामी यो मेलम्चीको यो बगरमा आइपुगेका छौँ, जुन यहाँका यी बस्तीहरू खोलाले पुरै पुरेको अवस्थामा हामी देख्न सक्छौँ। यी दृश्यहरू तपाईँहरू सामु हामी देखाउने कोसिस गरिरहेका छौँ। यहाँको यो बस्तीहरू पुरा घरहरू पुरिएको अवस्थामा हामी देख्न सक्छौँ। एक तलाभन्दा बढी घरहरू यहाँ पुरिएको छन्। यो खोलाको बहाव आज हिजोबाटै यो खोलाको बहावले चाहिँ दिशा परिवर्तन गरेको र पारिपट्टिबाट खोला बगेको कारणले गर्दा आज यो बस्तीमा चाहिँ हिँड्न सक्ने केही सहज भएको छ, तर ठाउँ ठाउँमा भने धेरै भाँसिएको छ, जोखिम अवस्थामा छ। यो दृश्यहरू तपाईँहरूलाई हामी यो मेलम्चीको जुन यो भयावह दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। अघिल्लो दिन आएको हो, अघिल्लो दिन बेलुकी 7 बजीतिरबाट बढ्दै बढ्दै आइरहेको थियो। अनि राति खासै धेरै पुगेको त राति हो। अब राति खासै त्यति धेरै ठुलो नहोला भने सबैले सोचेको थिएँ। रातभरिमा यता मासतिर यतातिर सबैतिर पसिसकेको छ। यहाँ पारी गरौँ, उहाँ गएर सबै दर्शकवृन्दहरू, हामी यहाँ देख्न सक्छौँ यी घरहरू पुरिएर यी माथिका यी डन्डीहरू मात्रै देखिएका छन्। यो पुरै बजार चाहिँ एउटा बगरमा परिणत भएको छ। हामी यहाँ सजिलै देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ दर्शकवृन्द, यी घरहरू यसरी पुरिएका छन्। यो भयावह दृश्यले एकदम पीडा थपिएको छ। यो बन्दै गरेको घर पनि पुरिएको छ। हजुरको परिचय दिनुहोस् न। मेरो नाम रामहरि चालिसे। यो घटनाको बारेमा केही जानकारी गराइदिनुहोस् न। यो घटना चाहिँ 1 गते दिउँसो 4 बजेबाट सुरु भएको हो। यो 4 बजेबाट आउँदाखेरि आधी भाग मात्र बाढी आएको थियो। रातिबाट लगभग पुर्दै आउनु थाल्यो। 2 गते बिहानबाट यो भाग छोपेर हिजो बेलुका राति 12 बजेबाट पानी उता गयो, यो ठाउँ खाली भयो। यो जुन अहिले पुरिएको हामी जुन ठाउँमा बसिरहेका छौँ, यो चाहिँ खास के हो? यो खास यो हस्पिटल बन्न लाग्यो, आयुर्वेदिक हस्पिटल। यो कति तला पुरिएको छ? यो यही 1 तलाको ढलान हो। यहाँ हुँदा 1 तला हुन्छ, 1 तलाको ढलान हो। यो 1 तलाको ढलान पुरै छोपेको छ। 1 तलाको ढलानको लागि तयारी बनाएको, 10 गते ढलानको लागि तयारी बनाएको थियो। हजुर, तर यो पुरियो अहिले। यहाँ लगभग कति जति घर थिए होला नि? यो अहिले जति हामीले देखिरहेका छौँ यो एरिया, यहाँ अनुमानित कति जति घर थियो होला? यो एरियामा अनुमानित थियो कति घर थियो होला? जति छन् यी सब पुरिएका छन्। 1 तला बराबरको सबै पुरिएको छ। 1 तला बराबर सबै घर पुरिएको छ। यसमा मानवीय क्षति चाहिँ के? मानवीय क्षति भएको छैन। मानवीय क्षति भन्दा 1 गते राति नै मान्छे जति सबै आफ्नो ठाउँमा सुरक्षित ठाउँमा गइसकेको थियो। मानवीय क्षति भएको छैन। अरू लत्ता कपडादेखि लिएर गएर खाने पिउने सामानहरू चाहिँ सबै क्षति भइसक्यो। यहाँको जुन
स्थानीय निकाय वा सरकारले के गरिदियोस् भन्ने अपेक्षा राख्नुहुन्छ हजुर? हाम्रो लागि चाहिँ अब सरकारले राम्रोसित गर्ने भने खोलोलाई व्यवस्थित गरिदियोस्, यतापट्टि या जाली हालिदियोस् या केही गरेर यो ठाउँमा खोलो नआउने बनाइदियो भने हजुर हामीलाई सहिलो हुन्छ, नत्र हामी यो ठाउँमा नबस्ने नै अवस्था आइसक्यो। अब जस्तो अब यो एक तला पुरिएको छ, अब यो के सम्भावना छ फेरि उत्खनन गरेर चाहिँ यसलाई चाहिँ वासस्थानै बनाउने सम्भावना कतिको देख्नुहुन्छ? अब यसलाई उत्खनन गरेर यो ठाउँलाई यो भरिएको गिटी बालुवा निकालेर यही ठाउँमा घर बनाएर बस्न सक्ने क्षमता छैन यहाँ। अब जति यो माथि देखियो यो माथिबाट मात्र अर्को तला थपेर लग्यो भने मात्र केही होला, नत्र होला जस्तो लक्षण छैन यहाँ, केही पनि सम्भावना छैन। हस्, धन्यवाद समय दिनुभयो। हामी देख्न सक्छौँ दर्शकबिन यो खोलाहरू उर्लिन भने कमी भएको छैन। यहाँ हामी नजिकैबाट लिइरहेका छौँ यो दृश्य, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ दर्शकबिन, हामी नजिकै आइपुग्यो यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। खोलाको बहाव बढेको छ, हामी खोलाको नजिकै छौँ। यो पुरिएको बिल्डिङ छ देख्न सक्छौँ दर्शकबिन। यो बगर हिजो यहीँ माथिबाट बगेको थियो खोला भने आज यो खोलाले दिशा परिवर्तन गरेर यो साइडबाट बगेको छ। यहाँ पारि पनि हामी देख्न सक्छौँ यहाँ मानिसहरू वारपार गर्न सक्ने अवस्था छैन। हजुरको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ केशव पाण्डे है, म चाहिँ यहीँ मेलम्चीकै बासिन्दा हो। यो जुन खोला छ यसको बारेमा के बताइदिनुहोस् न। यो जुन खोलाले यतापट्टिबाट कटान गरेर आएको छ भन्ने सुनियो, यसले धेरै कति क्षति पुर्यायो? अब हाम्रो पहिला चाहिँ खोलो यता बिचबाट थियो, यो तपाईँले पुल देख्न सक्नुहुन्छ है। यो पुल भन्दा यतापट्टि साइडबाट खोला थियो, यतापट्टि फोन पार्क थियो, यतापट्टि बस पार्क थियो, नगरपालिकाले बनाउन लागेको बस पार्क थियो, बिचबाट खोलाको करिडोर थियो। हजुर। अनि त्यहाँबाट तपाईँको चाहिँ पहिला सुरुमा बाढी आउँदाखेरि चाहिँ तपाईँको काठ बगाएर ल्यायो एकपल्टमा होइन। हजुर। अनि त्यहाँबाट बाढी आउँदै गए पछाडि माथिबाट भरिँदै आएर यो हाम्रो पुललाई चाहिँ सबै माथिबाट आएको काठ जतिले चाहिँ पुललाई हान्यो। हजुर। पुललाई हानेपछि अनि पुलमा चाहिँ भरिँदै गएपछि त्यो पुल खोल्ने ठाउँ भएन, काठहरू सबै माथिबाट आएपछि पुल खोल्ने ठाउँ भएन, पुल भरिएपछि अनि त्यहाँबाट पुल माथिबाट पानी हिँड्न थालेपछि अनि सबै यो जोखिम बढेर चाहिँ बस ट्राकहरू मेलम्ची बजारहरू चाहिँ त्यहाँबाट छिरेको होला। अहिले अनुमानित कति जति घरमा क्षति पुग्यो होला? अहिले अनुमानित मेलम्चीको मात्र कुरा गर्दाखेरि चाहिँ 150 जति घरलाई क्षति पुग्यो यहाँ र तल गर्दाखेरि। त्यो चाहिँ बस्नै बस्नै नमिल्ने गरी क्षति पुग्यो 150 जति। अब सानोतिनो रात मात्र आएको छ, चामलहरू दालचिनीहरू यो रात आएको छ होइन। यहाँको मान्छेहरूलाई स्थानान्तरण गरेर माथि इन्द्रेश्वरी माविमा लगेर राखेको छ सबै बजार बासिन्दाहरूलाई है। हजुर। अनि त्यही नै छ होइन। अरू यसको बारेमा जुन घरहरू पुगेको छ यो घरहरू फेरि पुनर्स्थापना गरेर यहाँ बसोबास गर्न सक्ने स्थिति छ? अब घरहरू भन्दाखेरि अब मान्छेको जो सबै घरहरूमा चाहिँ व्यवसाय गरे मान्छे हो, सबै पसलहरू त्यहाँ पुगेको छ होइन। हजुर। अब एकपल्ट अब केही न केही एक्सन लिएर नगरपालिकाले त्यो खोतलेर अब खोलो किरार लाएर चाहिँ हजुर फेरि मेलम्चीलाई फेरि पहिलेको अवस्थामा पुर्याउन सक्छ कि भन्ने अनुमान छ। यो खोला जुन पहिला बगेको स्थान छ त्यो स्थान छोडेर यो बस्तीमा छिर्यो होइन? पहिला खोलो चाहिँ उताबाट बग्यो, अहिले चाहिँ त्यसले चाहिँ धार परिवर्तन गरेर चाहिँ यता बस्तीपट्टि हानेको होइन। त्यतिबाट गएको भए खासै त्यति धेरै नोक्सान हुँदैन थियो।
अनि यता आएपछि चाहिँ सबै यहाँबाट तलतिर चाहिँ सबै जोखिमपूर्ण हो। यो चाहिँ कतै खोला थुनिएर यो यसरी भेल आएको हो अथवा के छ, यसको के अनुमान छ? अब यसको अनुमान अब अस्ति हेलिकप्टरबाट चाहिँ सबै हेरेको माथि गएर एउटा ढिस्को खसेको छ अरे, त्यो ढिस्को चाहिँ अहिलेसम्म 2% मात्र बगिसक्दाखेरि अरू बग्नै बाँकी छ अरे है। हजुर। अनि त्यसले गर्दाखेरि चाहिँ माथिबाट बाल्लो बगाएर चाहिँ यो भरेर अनि त्यो जोखिम भयो। हस्, धन्यवाद यहाँलाई। यहाँ चाहिँ नेपाली सेना र प्रहरीको उल्लेख्य उपस्थित रहेको छ। यसलाई चाहिँ कसरी सुरक्षित स्थानतर्फ यहाँका स्थानीयलाई लान सकिन्छ भनेर अहोरात्र खटिरहने सेना प्रहरीलाई सलाम छ। यो चाहिँ मेलम्ची बजारको हो। यहाँ चाहिँ यो क्षतिबाट जोगिनको लागि यहाँ स्थानीयहरू प्रहरीको सहयोगमा यी सामानहरू बाहिर निकालिएका छन्। यी सामानहरू सुरक्षित स्थानतर्फ लिएर जाने क्रममा रहेको छ। यो रिसोर्ट चाहिँ हजुरहरूको हो? यो त्यहाँ चाहिँ कति एरिया थियो, कति रोपनी जग्गा थियो त्यो रिसोर्ट भएको ठाउँमा? रोपनी त मलाई भन्न आउँदैन। हजुर। कति हो नि 7वटा, यो अहिले त बाँकी भएको अलिकतिसम्म त्योसम्म 10वटा है। तलतिर 2 कोठा हालेर बनाएको थियो। हजुर। अनि अब त कति भयो सबै त्यो डुबानमा पर्यो होइन? यहाँ होटेल भत्का सामान नि गएको थियो। हजुर। उयो 2 मात्रै हो रहेको। नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस्। अनि अब यो पनि ठिक्क पर्छ। नरुनुहोस्, नरुनुहोस्, मन दह्रो बनाउनुपर्छ आमा होइन? अब यस्तो पर्ने हुन्छ। यो सागरको हो होइन? मलाई पनि नाम त थाहा भएन। यो चाहिँ हेलम्बु बस पार्क एरिया हो। यो चाहिँ पुरै डुबानमा परेको छ। यहाँ चाहिँ एक तला घर यो पुरिएको हामी देख्न सक्छौँ। यहाँ यो काठहरू ल्याएर थुपारेको छ। यहाँको होइन धेरै छेउमा जान सक्ने अवस्था पनि छैन र बिचमा जान सक्ने अवस्था पनि छैन दर्शकबिनी। एघारबाट 10 तर्फ जाने यो पक्की पुल यो मेलम्ची नदीले बगाएको छ। यो यहाँका यी घरहरू सबै पुरिएको अवस्था छ, बिजोक अवस्था छ, एकदम भयावह अवस्था। अझै पनि ठेकेका ठाउँहरू भासिने क्रममा छ। फोटो खिच्न मन लाग्यो।
सामानहरू के थियो? सामान त अब होटलको सामान हो 10 वर्ष दुःख गरेको सामान चाहिँ यही भित्र कहाँ राखेको थियो यो गाडी? अनि कहाँबाट ल्याएको थियो? यी सब पुरिएका घरहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँको स्थिति, यहाँ सबै पाङ्गोले छोपेको छ। सब सामानहरू बाहिर निकालेर अलपत्र अवस्थामा छन्। सब पुरिएका अवस्थामा हामी यहाँ देख्न सक्छौँ। खोला हाइटमा आयो अनि त्यही भएर यहाँ चढ्यो नि पहिला चढेर पुलले बाँध लाएर बसेको होइन तपाईँको जम्मा भएर बस्यो भने एकैचोटि खोलेपछि आएन त? तपाईँको हाम्रो यो खोलाको किनारमा होइन नि घर, हाम्रो धेरै माथि जाने घर। नक्सा पास गरेर बगाइदिन्छ। खोला किनारमा भन्नेलाई एकताल यहाँ आएर हेर्नु भन्नुहुन्छ होला है, के भन्नुहुन्छ होला भन्नु? उहाँहरूले एकचोटि हेरेर गइदिनु भए राम्रो हुन्थ्यो। खर्चकोहरूमा कमेन्ट नगर्नु, त्यही नगर्नुहोस्। किनभने त्यो धेरै। हजुरको परिचय दिनुहोस् न। मेरो सोमबहादुर तामाङ। हजुर एउटा व्यवसायी हुनुहुन्छ, सफल व्यवसायी। जुन यो पछाडि देखिरहेको एक तला पुरिएको छ, यो हजुरको घर होइन? यो जुन बाढी आउँदाखेरि हजुर कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो। यो बाढी आउँदाखेरि हजुरको परिवारमा कुनै असर पर्यो अथवा के भयो? असर परेन। यहाँ अहिलेसम्म क्षति के कस्तो क्षति भयो हजुरको? क्षति त तपाईँको धेरै क्षति भयो नि। तपाईँको घर मात्रै क्षति होइन, घर त पुर्यो। घर भन्दा त उद्योग पुर्यो कि तपाईँको। हजुर, मसँग उता 12 जिल्लादेखिको भाइहरू बसिरहेको छ। कतिजनालाई काम दिनुहुन्थ्यो हजुरले? पहिला तपाईँको 22 जनासम्म थियो। हजुर, अहिले 7-8 जना थियो। हजुर, अब मैसँग अहिले त्यत्तिकै बसिरहेको छ माथि। होइन खाना त पाइरहेछ। हजुर, हजुर। खाना हामीलाई रात सात अहिलेसम्म पाएको होइन। हजुर, हामी आफ्नै खाना खाइरहेछ। जस्तो यो अब अहिले पुरेको अवस्था छ, यो पुरेको अवस्था अब यो फेरि पहिलाकै अवस्थामा यो सिर्जना हुन सक्ला त? यो घर यो सम्भव छैन। सम्भव छैन है? यसको विकल्प सोच्नै सकिँदैन। सोच्नु सक्नु। जुन यो कारखानाहरू बगायो, हजुरको यो जुन सामानहरू थियो, यो कति जतिको क्षति भयो? तपाईँको लगभग 96-97 लाख। 96-97 लाख जति नोक्सानी भयो। यहाँ घरमा चाहिँ हजुर भर्खर सर्नु भएको भन्ने सुन्नमा आएको थियो, के हो यो? हो, अस्ति वर्ष 17 गते। अस्ति मात्रै सर्नु भएको थियो? 17 गते सरेको। हजुर, बनाएर भर्खर सर्नु भएको घर। यो एक तला मात्रै पुरिएको छ कि योभन्दा बढी छ, के छ? यो एक तला 1.5 तला माथि गएको छ। 1.5 तला माथि? 1.5 तला भनौँ न। हजुर। जो भाडामा बस्नेहरूले धेरै क्षति भयो। भाडामा पनि राख्नु भएको थियो मान्छेहरू? मुनि फ्ल्याटमा एउटा भाइ थियो, बनेको भाइ दीपक श्रेष्ठ। हजुर। उसको तपाईँको उसको क्षति मेरो घरमा 60 लगभग बढी 60 लाख, 60-70 लाख। त्यति चाहिँ उहाँको पनि नोक्सान भयो? नोक्सान भयो उसको। अब उसको सम्भव छैन, निस्किँदैन। सबै तपाईँको त्यो 35,000 40,000 दिने डस्नाहरू हुँदो रहेछ। हजुर। त्यस्तो मालहरू पुरेको अनि अब त्यो सम्भावना छैन चाहिँ? उसको सम्भव छैन। अहिले उसको अब सबभन्दा जिरोमा पुगेको उनी हो। हजुर।
उसको 2 ठाउँ पुऱ्यो यहाँ मात्रै मेरो घर मात्रै होइन अर्को माथिल्लो पसलमा पनि पुग्यो उहाँले सञ्चालन गर्नु जति भएको थियो त्यो सबै पुग्यो सबै अब उहाँ योभन्दा तपाईँको अस्ति कति 28 गते त राति बेलुकासम्म ल्याएर झारेको 2 गाडी हजुर राति 2 बजे त्यो बाढी आउनुभन्दा अगाडि हजुर 28 गते हजुर 2000 ल्याएको त्यो सामान सबै गयो यो त गयो अर्को कति गयो तपाईँको यो अब यो घरभित्र भएको त तपाईँ स्त्री चाङ गरेर राखिदियो पुरै हजुर तपाईँको यो घरको उतापट्टि ठुलो प्यासेज छ यो बाहिरपट्टि प्यासेज छ 4 फिट त्यहाँसम्म पाइपहरू सबै त्यो सबै जिरोमै बनाइदियो उसले अब सरकारसँग स्थानीय निकायसँग हजुरको अपेक्षा के छ खोइ सरकारले के गर्ला अब गर्ला नगर्ला स्थानीयले सरकारले गर्ला नगर्ला के त्यो थाहै छैन उहाँहरूसँग थाहा होला हामीले थाहा छैन हजुरको टोटल नोक्सान चाहिँ कति जति भएको छ घर सहित गरेर लगभग 4 करोड 4 करोडको हाराहारीमा क्षति भएको छ परिवारमा त कसैलाई केही भएको त छैन जति खोला आयो हामी माथि माथि जाँदै गयो कि हजुर हजुर होइन त्यतिसम्म 4 बजीसम्म खोला आएको थिएन 4 बजी पछि आएर खोलाले एकैचोटि उ गर्यो नि त हजुर हजुर नभए त तपाईँको हामी त यो आउँदैन जस्तो लाग्थ्यो कबाट होला हानेर आइसकेपछि लत्तै एकैचोटि आइदियो कि काठ बगाएर अनि उरुङ लगाएपछि एकैचोटि बगाइदियो